everyone, welcome to another episode of our videocast. So today we'll be discussing about welcoming warmth, especially in the context of classroom. So for that purpose, we have with us today Miss Bhawana Shrestha, who is our co-founder at My Emotions Matter. So आज चाहिँ हामीले especially classroom को context मा चाहिँ given this scenario हुन्छ नि स्टुडेन्ट्स र एजुकेटरको रिलेसनसिपको बारेमा चाहिँ अलिकति हामी अनकभर गर्छौँ एन्ड त्यसको लागि चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ आई वुड वान्ट हाम्रो फिलिङ दिदी भावना दिदी टु जस्ट लाइक इन्ट्रोड्युस हर अबाउट हर सेल्फ अ लिटल बिट अल द पिपल नो अबाउट हर इफ दे हेभ बिन लिसनिङ टु आवर पडकास्ट तर त्यही पनि फर पिपल हु आर लिसनिङ टु दिस फर द फर्स्ट टाइम अ लिटल बिट अबाउट यु मेबी Okay, so as you know, my name is Bhawana Shrestha, अनि म चाहिँ My Emotions Matter को co-founder. तर त्यो भन्दा पनि बेसी चाहिँ I would love to introduce myself as an educator. किनभने अब yearsको कुरा गर्ने हो भने पनि it has been around 8 years that I have been involved in this field of education हैन अनि सो मेरो जर्नी चाहिँ टिच फर नेपालबाट सुरु भयो अनि त्यस पछाडी स्कुलबाट हुँदै हुँदै सेकेन्डरी लेभल टिचिङ हुँदै हुँदै चाहिँ अहिले आइ एम इन्भल्भ इन अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूलाई पनि पढाइरहेको हुन्छु अनि जहाँ चाहिँ आई टिच डिफ्रेन्ट सब्जेक्ट्स बट बेसिकली चाहिँ मेरो राइटिङ लिटरेचर अनि कम्युनिकेसन भइरहेको हुन्छ भने चाहिँ अरू बेला इमोसनल इन्टेलिजेन्स म्यानेजिङ इमोसन्स त्यसमै सेसन्स भइरहेको हुन्छ सो या फर द लङ्गेस्ट time I have loved like introducing myself as an educator. Okay. So for me, and I think the people who know you know that you've transformed from a different field into like education. So how has the journey been so far? Like what have been some of the highs and lows? This journey has been very meaningful for me. किनभने यो चाहिँ मैले भर्खरै जस्तो few days अगाडि रिफ्लेक्ट गरिरहेको थिएँ क्या यो जर्नी कस्तो भयो भनेर अनि खासमा चाहिँ रिफ्लेक्ट गर्नुको रिजन चाहिँ वाज कम्प्लिटली डिफ्रेन्ट मेरो एउटा स्टोरी क्रिएट गर्नुपर्ने थियो आई वाज पार्ट अफ टेड फेलोसिप होइन अनि त्यहाँ चाहिँ आई ह्याड टु सेयर द सेम स्टोरी के अनि त्यो गर्दाखेरि चाहिँ आई कुड हुन्छ नि लाइक गेट एन इन्साइट कि के भएको रहेछ भनेर सो मेरो लागि चाहिँ कस्तो भने बिङ एन इन्ट्रोभर्ट पनि अलिकति त्यो क्वेसन सोध्न हेजिटेसन हुन्छ नि त अनि म चाहिँ इन्ट्रोभर्ट सानैदेखि इन्ट्रोभर्ट तर कस्तो भन्थ्यो भने इन्क्विजिटिभ खालको इन्ट्रोभर्ट क्या आई ह्याड एन अर्ज अफ लाइक यो किन हुन्छ कसरी हुन्छ अनि जस्तो अहिलेको जमानामा चाहिँ टेलिभिजन कसरी बन्छ भिडियो कसरी बन्छ इट हेज बिन द्याट इजी होइन तर अब म त 90s को मान्छे अनि त्यो रेडियोभित्र मान्छे हुन्छ कि कसरी छिर्छ भन्ने त्यस्तो खालको क्वेसन्सहरू हुने होइन त्यहाँ त्यो त्यस्तो लेभलको नि अब पेरेन्ट्सहरूलाई सोद्धाखेरि पनि त्यो त आन्सर कसरी यु फिगर द्याट आउट पछि थाहा भइहाल्छ नि भन्ने खालको हुन्छ नि सो त्यस्तो खालकेबाट जेनेरेसनबाट आएको होइन अनि त्यो हुँदाखेरि चाहिँ आई ह्याड द अलवेज एन इन्स्टिङ्क्ट अफ आस्किङ क्वेसन्स त्यो मलाई चाहिँ क्वेसन सोध्नुपर्छ भने अनि कसलाई सोध्ने भन्ने हुन्थ्यो क्या त्यहाँबाट सुरु भएको मलाई चाहिँ कस्तो रियलाइज भयो एउटा पोइन्टमा गइसके पछाडि चाहिँ आई फिगर आउट कि जर्नलिस्टहरू एकदमै क्वेसन सोध्न लाइक उनीहरूको क्वेसनलाई कसरी आन्सर नगर्ने भन्ने हुँदैन थियो क्या द्याट प्रम्प्टेड मी टु हुन्छ नि गेट इन टु जर्नलिजम क्या त्यहाँ गइसके पछाडि चाहिँ बट देयर सम इन्सिडेन्सेस जर्नलिजममा जहाँ चाहिँ what I figured out was I was asking questions but एकदमै फ्याक्चुअल बेस्ड क्वेसन्स रहेछ भन्ने भयो क्या फिलिङ्स बेस्ड क्वेसन म सोधिन रहेछु भन्ने खालको रियलाइजेसन पछाडि चाहिँ इट मेड मी थिङ्क कि मैले के गर्न सक्छु त अनि प्लस ममा जुन प्रब्लम्सहरू देखियो त्यो प्रब्लम्स भनेको चाहिँ सायद स्कुलहरूमा पनि त्यसरी नै गाइड गरिदिएको भए हुन्थ्यो कि भन्नेबाट ड्राइभ भएर देन आई सिफ्टेड माई करियर होइन त्यस पछाडिबाट आउँदाखेरि चाहिँ when I chose education, field of education as my career, त्यो चाहिँ भनेको it was a very rational decision. अनि त्यहाँ चाहिँ I asked myself क्या एकदमै धेरै सोधिसकेपछि what do I want in my life भनिसके पछाडि चाहिँ त्यहाँबाट सुरु भएको अनि यो कन्टेक्स्टमा आउँदाखेरि चाहिँ now 8 years down the line what I realize is it has been a very meaningful journey in a sense कि जुन मेरो inquisitiveness थियो होइन त्यो चाहिँ I have been like showing that even in classroom अनि क्लासमा प्रिपेयर गर्नेदेखि लिएर अनि प्लस कस्तो हुन्छ भने there range of students क्या डिफ्रेन्ट ब्याकग्राउन्डको देखि लिएर अनि प्लस लाइक डिफ्रेन्ट हुन्छ नि इभन डिफ्रेन्ट इन्ट्रेस्ट भएको स्टुडेन्टको लागि चाहिँ केटर गर्नुपर्ने हुँदाखेरि त्यो मेरो निड त्यसरी फुलफिल हुँदो रहेछ क्या द्याट आई हेभ टु लर्न माइसेल्फ टु गो एन्ड टिच देम होइन त्यसले गर्दाखेरि चाहिँ मैले अझै धेरै द्याट्स वाइ मेरो निड चाहिँ त्यसरी फुलफिल भएको भएर चाहिँ मलाई एकदमै मिनिङफुल लागेको छ एन्ड आई इन्जोय
teaching, being in the classroom. Though there are days when I don't like it, the behavior हुन्छ तर overall मा भन्नुपर्दाखेरि चाहिँ it has been really meaningful for me. Yeah, okay. So you've also been a teacher to me, and Yeah, so yeah. your personal experience बाट भन्नुपर्दाखेरि चाहिँ I somehow perceived you as a person who like loves to strike a balance between being fun and being firm. Yeah, yeah. So how would you describe yourself as a teacher, and what's your like philosophy in teaching? या फिलोसफी चाहिँ कस्तो छ भने म चाहिँ जस्तो देयर आर डिफ्रेन्ट रेन्ज अफ स्टुडेन्ट्स होइन अब कोही एकदमै ट्यालेन्टेड हुन्छ कसैलाई त टिचर नै चाहिन्छ भन्ने हुँदैन क्या लाइक आफै पनि धेरै कुराहरू हुन्छ तर ओभरअलमा हेऱ्यो भने एउटा क्लासरुममा चाहिँ देयर आर लाइक एकदमै डिफिकल्ट लर्न गर्न डिफिकल्ट हुने स्टुडेन्ट्स हुन्छ भने कोही एकदम चाँडो लर्न गर्ने हुन्छ क्या अनि चाँडो लर्न गर्नेमा द्याट इज वाट आइम सेयिङ कि टिचर नचाहिने भन्नुको रिजन चाहिँ दे गो फिगर थिङ्स आउट के कहाँबाट गर्ने के गर्ने गुगल गर्नुपर्ने हो कि कसैलाई सोध्नुपर्ने हो कि देयर सम स्टुडेन्ट्स लाइक च्याप्टर भोलि यो छ भन्ने बित्तिकै प्रिपेयर गरेर आउने खालको हुन्छ होइन कोहीलाई चाहिँ हुन्छ तर बुझ्दैन क्या सो मेरो लागि फिलोसफी भनेको चाहिँ के हो भने ट्राइङ टु फाइन्ड अ ब्यालेन्स बिट्विन द्याट हो जहिले पनि होइन सो मेरो जब म बस्छु प्रिपेयर गर्नको लागि मेरो लेसन प्लान बनाउनको लागि बस्दाखेरि चाहिँ आई डोन्ट थिङ्क अबाउट जेनरली अबाउट द ट्यालेन्टेड बन्च अफ स्टुडेन्ट्स क्या जुन मेरो फ्ल पनि हो ट्यालेन्टेडको लागि के गर्ने त भन्दाखेरि चाहिँ इन सम वेज आई ट्राई टु म्यानेज द्याट के सो मेरो लागि चाहिँ भन्दाखेरि त बिचमा बसेर गर्नुपर्ने हुन्छ सो त्यो हुँदाखेरि चाहिँ प्लस देयर डिफ्रेन्ट रेन्ज अफ स्टुडेन्ट्स जस्तो अर्को खालको भनेको चाहिँ कोहीलाई लेक्चर मनपर्छ कोहीलाई एक्टिभिटी मनपर्छ कोहीलाई एक्टिभिटी दिक्क लाग्छ होइन सो त्यो हुँदाखेरि चाहिँ मैले डिभाइड गर्ने भनेको चाहिँ जस्ट आई ट्राई टु हेभ लाइक भिजुअल पनि अलिकति होइन त्यस पछाडि एउटै क्लासमा हुन्छ भन्ने छैन तर इन अ रेन्ज हुन्छ क्या जस्तो एउटा च्याप्टरको आदि पढाइरहेको छु एउटा दिन भने इट कुड बी कहिलेकाहीँ चाहिँ जस्ट कन्भर्सेसन मात्रै हुनसक्छ कहिलेकाहीँ लेक्चर हुन्छ होइन सो त्यो बेसिसमा गइरहेको हुन्छ बट वाट आई हेभ कम टु रियलाइज इज जे जस्तो भए पनि देयर इज अ पर्सनालिटी लाइक मेरो एउटा पर्सनालिटी चाहिँ के छ भने म हेर्दैखेरि अलिकति फर्म देखिन्छु कि अनलेस आई स्टार्ट स्पिकिङ होइन आई हेभ लाइक गट दिस कमेन्ट फ्रम डिफ्रेन्ट स्टुडेन्ट्स पनि फर्स्ट टाइम भेट्न गएको छ फर्स्ट टाइम क्लासभित्र छिराएको छ भने चाहिँ ला म्याम एकदम रिसाउने खालको हुन्छ कि क्या हो भन्ने खालको आउँछ कि इम्प्रेसन अनि वाट आई डु इज आई मेक देम क्लियर कि ओके सो दिस इज माई रियल सेल्फ जहाँ चाहिँ आई डोन्ट स्माइल मच होला तर जब म क्लासरुम लिन्छु जस्ट लेट्स थिङ्क फ्रम द पर्सपेक्टिभ कि म चाहिँ यस्तो खालके हो भनेर सो एउटा सेल्फ डिस्क्लोजर चाहिँ म दिन्छु कि सो द्याट अलिकति उनीहरू कम्फर्टेबल फिल गरोस् भनेर सो माई जेनरली अहिलेसम्मको फिलोसफी भनेको चाहिँ टु मेक स्टुडेन्ट्स फिल कम्फर्टेबल अबाउट लाइक देमसेल्फ पनि थाहा छैन भने पनि केही छैन बट अल्सो लाइक गेटिङ सम नलेज अबाउट माइसेल्फ क्या सो मलाई पनि आउँदैन है कतिवटा तिमी आफै केपेबल छौ त्यो कुरा चाहिँ हेर्नको लागि भन्ने पनि हो द्याट हेज आई काइन्ड अफ लाइक हेल्प मी गेट माई ब्यालेन्स के अनि जुन बेला एउटा चाहिँ फेसले पनि हेल्प गराएको छ होइन कुनै बेला चाहिँ आई डिस्क्लोज माइसेल्फ एज वेल सो आई डोन्ट हेजिटेट मलाई चाहिँ केही भन्नलाई अप्ठ्यारो चाहिँ लाग्दैन Okay. So given this philosophy of yours, I mean, like, given that you have certain methodologies of teaching, what is the kind of responses like you usually get from the students? रेस्पोन्सेस चाहिँ लाइक जब म त्यो लास्टमा इभ्यालुएसन सिटहरू पढाएको हुन्छ होइन मोस्ट अफ माई स्टुडेन्ट्स टेल कि लाइक एउटा चाहिँ म आउटकममा चाहिँ हेल्प गरिदिन्छु कि उनीहरूलाई लाइक जुन असाइनमेन्ट छ भने होइन अनि असाइनमेन्ट गर्न सजिलो हुन्छ भन्ने धेरै आइरहेको हुन्छ क्या कमेन्ट चाहिँ अनि असाइनमेन्ट गर्न सजिलो भइरहेको हुन्छ त्यस पछाडि अर्को आउने कमेन्ट भनेको चाहिँ लाइक सी इज भेरी फ्रेन्डली भनेर आइरहेको हुन्छ होइन फ्रेन्डली हुन्छ अनि वेन सी स्माइल्स सी लुक्स ब्युटिफुल भन्ने पनि आइरहेको हुन्छ सो म चाहिँ त्यसलाई कसरी लिन्छु भन्दाखेरि बिकज आइएम ओपन अनि एकदमै अप्रोचेबल छु भनौँ न सी इज अप्रोचेबल भनिरहेको हुन्छ होइन सो मेरो चाहिँ एउटा कस्तो छ भने लाइक एउटा टाइम पिरियड क्रिएट गरेर हुन्छ त्यसमा चाहिँ आई गिभ देम माई इमेल एड्रेस चाहिँ बिकज आई एम भेरी अभाइलेबल अन माई इमेल्स फोन नम्बर चाहिँ म खासै कसैलाई युज नगर भनेर भन्छु होइन सो इमेल्सहरूमा अभाइलेबल हुन्छ सो आइम रियली अप्रोचेबल चाहिँ छु होइन कुनै कहिलेकाहीँ चाहिँ जस्तो लिभहरू भएको बेलामा मिस हुनसक्छ होला तर इफ आइएम टेकिङ क्लासेस आइएम अलवेज देयर अन माई इमेल्स होइन त्यो हुँदाखेरि सो अप्रोचेबल छ भन्ने चाहिँ आइरहेको हुन्छ अप्रोचेबल छ फ्रेन्डली छ अनि त्यस पछाडि चाहिँ त्यो उनीहरूलाई केही डिफिकल्टी भयो भने असाइनमेन्ट्सहरूलाई लिएर चाहिँ सो सी इज देयर भन्ने खालको कमेन्ट चाहिँ म देखिरहेको हुन्छु सो गिभन द्याट लाइक स्टुडेन्ट्सहरूकै इभ्यालुएसनको कुरा गर्नु पर्दाखेरि हो उनीहरूले कहिलेकाहीँ त्यो एकदमै अनएक्सपेक्टेडली एकदम काइन्ड जेस्चर्सहरू देखाइरहेको हुन्छ त्यस्तो लाइक केसेसमा चाहिँ लाइक हाउ डु यु म्यानेज यर इमोसन्स बिकज कहिलेकाहीँ ओभरवेल्मिङ हुनसक्छ या त्यसमा चाहिँ लाइक मलाई दुई खालको स्टुडेन्ट्सहरू भेटेको छु होइन एउटा चाहिँ हु जेन्युनली सो काइन्डनेस के दे आर भेरी जेन्युन होइन अनि वाट एभर दे आर सेइङ इभन त्यो रेस्पोन्समा पनि दे आर भेरी जेन्युन अबाउट देयर फिलिङ्स होइन
अर्को भनेको चाहिँ देयर आर सम स्टुडेन्ट्स जो चाहिँ ग्रेडको लागि काइन्ड भइरहेको हुन्छ कि लाइक दो द्याट इज नट इम्पोर्टेन्ट होइन त्यो इम्पोर्टेन्ट छैन नि त लाइक तिमीले जे लेख्छौ जे त्यही अनुसार ग्रेड भइरहेको हुन्छ नि त त्यो देखाउन आवश्यक छैन लाइक देयर आर फ्यु अफ माई स्टुडेन्ट्स जसलाई चाहिँ मैले लाइक जोसँग मेरो एकदम त्यस्तो राम्रोसँग फेस टु फेसमा बसेर कुरा भएको छैन तर पनि वी हेभ द्याट हुन्छ टिचर स्टुडेन्ट रिलेसन एकदम राम्रो रिलेसनसिप क्या वेन वी डिपार्ट लाइक इट्स अनि राम्रो भयो भन्ने खालको बट देयर आर सम स्टुडेन्ट्स जो चाहिँ काइन्ड अफ लाइक बिहेभ एकदमै ओभरली होइन ओभरवेल्म नै हुने गरिकन गरेको हुन्छ जुन चाहिँ अलिकति फेक हुन्छ बट वाट आई नो इज द्याट अब बिकज यो चाहिँ मैले यसमा यो फिल्डमा काम गरेर मात्रै होइन लाइक एज एन इन्डिभिजुअल पनि वी इन्टुइटिभली वी आर भेरी हुन्छ नि प्रोन वी क्यान अन्डरस्ट्यान्ड कुन चाहिँ जेन्युन हो कुन चाहिँ फेक हो भनेर क्या इट्स ह्युमन नेचर होइन थाहा भइहाल्छ कि अनि त्यो हिसाबले चाहिँ इफ द्याट इज फेक लाइक ओके मान्छे मलाई मसँग फेक एकदमै रिलेसनसिप बिल्ड गर्न खोजिरहेको छ भन्ने खालको अनि यो चाहिँ बच्चाहरूबाट हुँदैन है अलिकति ठुलो क्लासकोहरूसँग चाहिँ हुन्छ बच्चाहरू त भेरी जेन्युन त्यो चाहिँ देखिहाल्छ कि दिशाको खुसी भएको होइन सो त्यो बच्चाहरूसँग होइन ठुलो मान्छेसँग चाहिँ भइरहेको हुन्छ अनि एकदमै जेन्युन जब काइन्डनेस देखिन्छ समटाइम्स यस इट्स ओभरवेल्मिङ तर म चाहिँ कसरी लिन्छु भने यसले मेरो ग्रोथमा हेल्प गर्छ भन्ने हुन्छ होइन मलाई बिकज बाई नेचर आइम भेरी रिफ्लेक्टिभ पर्सन सो के कारणले गर्दाखेरि चाहिँ दिस पर्सन इज फिलिङ द्याट कम्फर्टेबल विथ मी भन्ने थट चाहिँ आउँछ कि मलाई जस्तो त्यो आई लाइक फ्यु स्टुडेन्ट्स जो चाहिँ मसँग फ्रम 7 years 8 years कन्ट्याक्टमा छ होइन अनि त्यो हुँदाखेरि चाहिँ मलाई एज अ जुन मैले भने कि म एकदम मिनिङफुल फिल गर्छु भनेर मेरो आफ्नो करियरलाई लिएर त्यसले मिनिङ चाहिँ दिन्छ कि मलाई ओके सो मेरो कुनै जेस्चर रहेछ जुन चाहिँ उनीहरूलाई मन पर्यो त्यसले गर्दाखेरि चाहिँ अनि बिकज आई वान्ट टु क्रिएट एन आइडेन्टिटी जहाँ चाहिँ म उनीहरूलाई प्रब्लम परेको बेला जुन पनि मैले भने असाइनमेन्टमा प्रब्लम परेको बेला मात्रै होइन कि रियल लर्निङ रियल एजुकेसन भने त क्लासरुमदेखि बाहिर हो नि त सो वेन दे आर इन्टरिङ इन्टु देयर लाइफ अब केही प्रब्लम्सहरू हुन्छ होला त्यतिखेर चाहिँ उनीहरूले मलाई आओस् के केही गाह्रो भयो भने सोधोस् भन्ने हुन्छ होइन जब कन्फ्युजन हुन्छ दे आर गोइङ टु टेक एकदमै भेरी डिफिकल्ट डिसिजन्स अनि उनीहरूलाई कोसँग सोध्ने त भन्दाखेरि चाहिँ दे क्यान आस्क मी जस्तो होस् क्या सो आइएम द्याट अप्रोचेबल भन्ने खालको म भाइबले दिन चाहन्छु अनि वेन दे आर बिकमिङ आई काइन्ड अफ फिल कि ओके म त्यो गोलतिर गइरहेको छु भन्ने एउटा फिलिङ छ त्यसले मलाई अलिकति ब्यालेन्स बनाउन हेल्प गर्छ क्या सो मैले यो कुरा चाहिँ लानुपर्छ भनेर त्यसरी चाहिँ मैले लिइरहेको हुन्छु सो लास्टमा अब ऱ्यापअप गर्नुभन्दा अगाडि चाहिँ इज देयर एनिथिङ द्याट यु वान्ट टु लेट द टिचर्स लाइक यु नो अर एनीबडी एल्स एनी मेसेज टिचिङ इज अ भेरी डिफिकल्ट टास्क होइन धेरै मान्छेले चाहिँ यसलाई एकदमै सजिलो छ अनि लास्टमा अप्सन केही भएन भने टिचिङ छँदै छ नि भनेर लिएको मैले पाउँछु होइन तर इट्स भेरी डिफिकल्ट क्या डिफिकल्ट किन हुन्छ भन्दाखेरि ह्याभिङ द्याट योर आइडेन्टिटी एउटा अनि त्यस पछाडि गोइङ इन्टु द क्लासरुम विथ अ डिफ्रेन्ट आइडेन्टिटी होइन अनि प्लस डिलिङ विथ 40 डिफ्रेन्ट आइडेन्टिटिज के एउटा क्लासमा नर्मली 40 जना भइरहेको हुन्छ सो 40 डिफ्रेन्ट आइडेन्टिटिजसँग डिल गर्न इज आफैमा डिफिकल्ट त्यो बेलामा चाहिँ अनि प्लस वी आर गोइङ थ्रु आफ्नै फेरि पर्सनल प्रब्लम्सहरू होइन इमोसन्सहरू लिएर गइरहेको हुन्छ अनि इन 2018 हामीले आफैले गरेको रिसर्चमा चाहिँ वाट आई ह्याड फिगर्ड आउट वाज त्यो रिसर्चको कन्क्लुजनमा चाहिँ स्टुडेन्ट्स काइन्ड अफ लाइक पिक के तिम्रो टिचरलाई के भइरहेको छ भनेर दे नो टिचर कतिको अवेर भएको छ कि छैन यसमा भनेर दे स्टुडेन्ट्स नो अब अघि भने जस्तो ह्युमनलाई जसरी थाहा हुन्छ त्यसरी नै स्टुडेन्ट पनि नो कि आज टिचरलाई केही भएको छ भनेर सो इट्स भेरी इम्पोर्टेन्ट द्याट वी म्यानेज आवर इमोसन्स होइन अनि देयर आर अल्सो सम टाइम द्याट आई वाज नट बिङ एबल टु डु द्याट के कतिवटा फेजेसहरूमा मैले पनि गर्न सकेको थिइनँ बट स्लोली आई हेभ बिन एबल टु डु द्याट द्याट्स वाइ इट्स भेरी इम्पोर्टेन्ट द्याट एज अ टिचर वी निड टु केयर अस आवर सेल्फ होइन बिफोर केयरिङ दोज 40 इन्डिभिजुअल्स है सो त्यो बेलामा आफूलाई केयर गर्न एकदम इम्पोर्टेन्ट छ भन्ने चाहिँ हामीले रियलाइज गर्नुपर्छ अनि यो केयर अनि म्यानेजिङ इमोसन्स भन्दाखेरि चाहिँ टिचरले मात्र होइन जो पनि हामी इम्प्लोइजहरू छौँ जहाँ पनि काहीँ न काहीँ काम गर्छौँ होइन वर्क प्लेसमा चाहिँ अफेक्ट हुन्छ क्या हाम्रो इमोसन्सले गर्दाखेरि द्याट्स इज भेरी इम्पोर्टेन्ट द्याट वी म्यानेज आवर इमोसन्स त्यो भन्दा पनि अगाडि चाहिँ आइडेन्टिफाई आवर इमोसन्स के द्याट्स वाइ इट्स इम्पोर्टेन्ट कि एन्ड प्लस यो भन्दा भन्दै आई विल जस्ट लाइक टु इम्फोसाइज अन वान अफ आवर सर्भिसेस पनि माई इमोसन्स म्याटरले पनि जुन हेल्प गरिरहेको हुन्छ चाहे त्यो टिचर होस् चाहे त्यो कुनै पनि वर्क प्लेसमा काम गर्ने मान्छेहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ कसरी इमोसन्स आफ्नो आइडेन्टिफाई गर्ने अनि त्यस पछाडि हामी कसरी इमोसन्स आइडेन्टिफाई गर्ने भन्दाखेरि एकदमै थाहा भइहाल्छ नि आफूलाई भन्ने सोच्छौँ होइन तर
तर देयर आर सम एकदमै सेट मोड्युल्सहरू जसबाट चाहिँ अझै थाहा हुन्छ अनि प्लस हामी बेसिक इमोसन्सदेखि लिएर रेन्ज अफ इमोसन्समा काम गर्छौँ भने सँगसँगै आइडेन्टिफाई गरिसकेपछि कसरी म्यानेज गर्ने भन्ने कुरामा पनि हामीले वर्क गरेर हुन्छौँ क्या इट स्टार्ट लाइक इट्स अराउन्ड 3 आवर्स कि कतिसम्म जान्छ त्यो सेसनहरू डिफ्रेन्ट डिजाइनहरू सेसनहरू डिजाइन गरेको छ सो इफ यु लाइक आर वन्डरिङ कसरी गर्ने भनेर मेबी जस्ट वी हेभ अ कन्भर्सेसन अबाउट द्याट त्यसरी हामी गर्न सक्छौँ सो या द्याट इज वाट आई वान्ट टु सेयर सो थ्याङ्क यू भेरी मच फर यर टाइम फिलिङ दिदी आज एकदमै इन्साइटफुल कन्भर्सेसन्स भयो सो आई होप यु गाइज इन्जोय दिस एपिसोड यस्तै नै अरू पनि इन्साइटफुल कन्भर्सेसन्स हाम्रो आउँदो एपिसोड्समा पनि हुन्छ तर आज इफ यु लाइक वाट एभर वी टक्ड अबाउट यु क्यान डेफिनेटली राइट टु अस इन द कमेन्ट्स इफ यु हेभ एनी क्वेसन्स एनी comments or any like thoughts about it please write to us and until the next time see you all thank you Bye.